सहायक मंडल गुरु वर्ग अतिथि वर्ग यहाँ मेरा प्रतिस्पर्धी मित्रहरुमा म चाणक्य माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत छात्र प्रसिद्धि पोखरेल आफ्नो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस कार्यक्रम स्थलमा भइरहेको विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई अत्यन्तै भाग्यशाली ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समुदायमा सहकारीको भूमिका। म आफ्नो वक्तृत्व प्रस्तुत गर्नुभन्दा अगाडि एउटा छोटो कविता भन्न चाहन्छु। एक्लै हिँडे के हो सँगै हिँडे यात्रा सरल चुनौती छन् कति कति मिलेरै हुन्छन् तिनका हल। सहकारी शब्दले नै सहकारी भनेको एउटा यस्तो समुदाय हो जहाँ विभिन्न मानिसहरू एउटै लक्ष्य लिएर काम गर्न जुटिरहेका हुन्छन्। सहकारीबाट नै सामाजिक एवं आर्थिक सुधार हुन्छ भन्ने मान्यताका साथ स्थापना भएका संस्थाहरूको सङ्ख्या अहिले बढ्दो क्रममा रहेको छ। नेपालमा खास गरी 2046 सालको राजनीतिक परिवर्तन पश्चात यहाँ सामूहिक सहयोगको भावनाको अवगत भएको हो। अहिले नेपालमा झन्डै 28,000 भन्दा बढी सङ्ख्यामा सहकारीहरूको स्थापना भइसकेका छन्। राष्ट्रिय अर्थतन्त्रका 3 प्रमुख खम्बाहरूमध्ये सरकारी खम्बा सरकारी क्षेत्रमा कुनै सीमित ठाउँमा मात्रै उपलब्ध भएको छ भने निजी क्षेत्र भने फाइदामा दौडिँदैछ। तर समुदाय भएका सम्पूर्ण जात वर्गका मानिसहरूलाई एकैचोटि समेटेर निक्लिने भनेको क्षेत्र भनेको चाहिँ सहकारी क्षेत्र मात्रै हो। सहकारी क्षेत्रले अनावश्यक तथा फजुल खर्चको रोकी गरी तथा कटौती गरी आफूले बचत गर्ने भावनाको विकास गर्दछ। गरिबी निवारणमा पनि सहकारीले निकै सहयोग पुर्याएको छ भने महिला सशक्तिकरणमा पनि सहकारीको निकै ठुलो हात रहेको छ। सहकारीले लोन तिर्नको लागि कुनै जात वर्ग र समुदायमा छुट्याएको हुँदैन। सहकारीले सबै मानिसलाई बराबर इज्जत सम्मान दिएको हुन्छ। सभाध्यक्षज्यू यहाँहरूले त सुन्नु नै भएको छ होला, चितवनको एउटै सहकारीले वार्षिक 2 करोडभन्दा बढी रकममा सुन्तलाको बिक्री गरेको छ। त्यसै गरी बागलुङको एउटा सहकारीले वार्षिक 1 करोडभन्दा बढीमा दुध बिक्री गरेको छ। यति कम समयमा त सहकारीले यत्रो ठुलो भूमिका खेल्न सकेको छ भने अझै धेरै समय दिने हो भने सहकारीले हाम्रो देश विकास गर्नमा निकै ठुलो योगदान पुर्याउन पनि सक्छ। यति मात्रै कहाँ हो र सहकारीले त कृषि क्षेत्र शैक्षिक क्षेत्रमा पनि निकै ठुलो भूमिका खेलेको छ। हाम्रो देश नेपालमा सबैभन्दा ठुलो जागिर भनेकै कृषि क्षेत्रमा छ। यहाँका किसानहरू गरिब भएका कारण प्राय जसोले अहिले कृषि क्षेत्र छोड्न थालेका छन्। तर यस्तो अवस्थामा आएर सहकारीले उहाँहरूलाई आर्थिक सहयोग पुर्याएर कृषिमा निकै ठुलो सहयोग गरेको छ। शैक्षिक क्षेत्रमा पनि विभिन्न गरिब बालबालिकाहरूलाई शिक्षामा छात्रवृत्ति दिएर सहकारीले योगदान पुर्याएको छ। सहकारीको योगदान यति मात्रै होइन, सहकारीको सुरुवात इतिहास पल्टाउने हो भने सहकारी 1844 सालमा बेलायतमा सुरुवात भएको थियो भने नेपालको कुरा गर्ने हो भने सहकारी 2013 सालमा भएको थियो। त्यस्तै अहिले नेपालमा 63 लाखजना मानिसहरू सहकारीमा आबद्ध छन्। त्यसमध्ये पनि 32 लाख जति त महिला मात्रै छन्। सहकारीले हाम्रो सामान्य मानिसको जीवनमा निकै ठुलो भूमिका खेल्न सहयोग पुर्याएको छ। सहकारी अहिलेको समुदायमा सहकारी नभएको त हामीले कल्पना पनि गर्न सक्दैनौँ। सहकारीले 1-2 मात्रै होइन सम्पूर्ण समुदायहरूमा आफ्नो योगदान राख्न सफल भएको छ। एकले थुकी सुकी सयले थुकी नदी भने चाहिँ हामीले पनि सहकारीमा एकजनाले मात्रै होइन सबैजना मिलेर बचत गर्न थाल्यो भने सहकारीको विकास आफै हुन्छ। सहकारीले हाम्रो सानो बचतलाई पछि ठुलो रूपमा प्रस्तुत गरेर निकै सहयोग पुर्याउँछ। सहकारीबाट हामीले सहयोग लिन किनै आनाकानी मान्नु पर्दैन, यसको सुरुवात नै हामीलाई सहयोग गर्नको लागि भएको हो। र आजबाट हामी सबैजना खुलेर सहकारीमा बचत गरौँ र आवश्यक पर्दा यसबाट
सहयोग पनि खुलेर लिउँ भन्दै आफ्ना तर्कहरू यही टुंग्याउन चाहन्छु। धन्यवाद।